नमस्कार साथीहरू स्वागत छ तपाईँलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा लोकसेवा ज्ञान युट्युब च्यानलमा लोकसेवा तयारीका लागि महत्त्वपूर्ण सामान्य ज्ञान श्रृङ्खला प्रस्तुत गर्ने क्रममा आज नेपालको इतिहास अन्तर्गत राणाकालीन प्रधानमन्त्री देव शमशेरसँग सम्बन्धित महत्त्वपूर्ण सामान्य ज्ञान श्रृङ्खला एकै ठाउँमा लिएर उपस्थित भएको छु यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला साथै तपाईँले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेड बटनको सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुनेछ त्यसै गरी छेउमा भएको बेल आइकनलाई क्लिक गर्न होला जसले गर्दा चाहिँ लोकसेवा ज्ञानले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ र हामीलाई ट्विटर र इन्स्टाग्राममा लोकसेवा ज्ञान सर्च गरेर तपाईँले फलो गर्न सक्नुहुनेछ भने फेसबुक पेज लोकसेवा ज्ञान डट कम सर्च गरेर तपाईँले हाम्रो पेज लाइक गर्न सक्नुहुन्छ त्यस्तै लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन चाहिँ गुगल प्ले स्टोरमा उपलब्ध छ गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गरेर तपाईँले हाम्रो एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ भने लिङ्क डिस्क्रिप्सनमा पनि दिएको छु त्यहाँबाट तपाईँले डाउनलोड गरेर पनि लोकसेवा ज्ञान एप्लिकेसनमा लोकसेवा तयारी सामग्रीहरू पढ्न सक्नुहुनेछ यति जानकारी गराइसकेपछि अब छौँ आजको विषयतर्फ देवशमशेरको जन्म कहिले भएको थियो त विक्रम समूह उन्नाइस सय उन्नाइसमा विक्रम सम्मत उन्नाइस सय उन्नाइसमा देव शमशेरका काँला छोराको रूपमा चाहिँ देव शमशेरको जन्म भएको थियो सुधारवादी र उधारवादी राणा प्रधानमन्त्री भन्नाले कुन प्रधानमन्त्रीलाई चिनिन्छ देव शमशेरलाई राणाकालीन प्रधानमन्त्री देव शमशेरलाई चाहिँ नेपालका सुधारवादी र उधारवादी राणा प्रधानमन्त्री भनेर चिनिन्छ यिनी शिक्षित थिए र चौध वर्षसम्म चाहिँ प्रधान सेनापति भएर काम गरेका थिए देव शमशेर चाहिँ शिक्षित थिए र देव शमशेरले चौध वर्षसम्म चाहिँ प्रधान सेनापति भएर काम पनि गरेका दिउँसो बाह्र बजे तोप पड्काउने चलन कसले चलाएका हुन् देव शमशेरले देव शमशेरले दिउँसो बाह्र बजे तोप पड्काउने चलन चलाएका हुन् गोर्खापत्रको प्रकाशन कहिले र कसको पालामा भएको थियो त विक्रम सम्ब उन्नाइस सय अन्ठाउन्न वैशाख चौबिस गति देव शमशेरको पालामा भएको थियो गोर्खापुत्रको प्रकाशन देव शमशेरको पालामा भएको थियो अथवा गोर्खापत्र प्रकाशन हुँदाखेरि नेपालका प्रधानमन्त्रीको थिए त देव शमशेर थिए देव शमशेरको पालामा विक्रम उन्नाइस सय अन्ठाउन्न वैशाख चौविस गते गोर्खापत्रको प्रकाशन भएको हो देव शमशेरको पालामा सम्पादकलाई चाहिँ सरकारको स्वस्थ आलोचना गर्नको लागि स्वतन्त्रता पनि दिइएको थियो नेपालको इतिहासमा सबभन्दा छोटो कार्यकाल भएका राणा प्रधानमन्त्रीको हुन् देव शमशेर उनको कार्यकाल एक सय चौध दिनको मात्र थियो नेपालको इतिहासमा सबैभन्दा छोटो कार्यकाल भएका प्रधानमन्त्री देवशमशेर उनले एक सय चौध दिन मात्र शासन गरेका थिए भाषा पाठशालाको स्थापना गर्ने राणा प्रधानमन्त्रीको थिए देव शमशेर देवशमशेरले विक्रम सम्बन्ध उन्नाइस सय अन्ठाउन्नमा चाहिँ भाषा पाठशालाको चाहिँ स्थापना गरेका थिए देवशमशेर नेपालको प्रधानमन्त्री चाहिँ कहिले बनेका थिए त उन्नाइस सय सन्ताउन्नमा उन्नाइस सय सन्ताउन्नमा प्रधानमन्त्री बने र उन्नाइस सय अन्ठाउन्नसम्म प्रधानमन्त्री बने कति दिनको लागि त एक सय चौध दिनको लागि देवशमशेरलाई किन धनकुटेरा छ भनेको हो त पच्ययुतपछि धनकुटा गई बसेका हुनाले देवशमशेरलाई प्रधानमन्त्री पदबाट हटाउने चाहिँ को थिए त चन्द्र शमशेर चन्द्र शमशेरले देव शमशेरलाई चाहिँ प्रधानमन्त्रीबाट पच्युत गरेका थिए र देव शमशेर चाहिँ पच्युत गरिसकेपछि चाहिँ देवशमशेर धनकुटा गएर बसेका थिए त्यसकारण चाहिँ उनलाई चाहिँ धनकुटे राजा भनेर रा चिनिन्छ देवशमशेरले आफ्नो शासनकालमा कति विद्यालयहरू स्थापना गराएका थिए त सन्ताउन्नवटा विद्यालयहरू स्थापना गराएका थिए छोटो कार्यकाल भए तापनि सुधार प्रेमी सुधारवादी अथवा उदारवादी राणा प्रधानमन्त्री देव शमशेरले चाहिँ आफ्नो शासनकालमा सन्ताउन्न विद्यालयहरू स्थापना गरेका थिए र यो विद्यालयसँग जोडिएको अर्को प्रश्नमा चाहिँ स्कुलका पिता भनेर चाहिँ कुन प्रधानमन्त्रीलाई चिनिन्छ त फेरि पद्म शमशेरलाई नचुकिने होला स्कुलका पिता हुनाले चाहिँ पद्म शमशेरलाई चिनिन्छ राणा प्रधानमन्त्री देव शमशेरले चाहिँ आफ्नो शासनकालमा चाहिँ छोटो कार्यकाल भए तापनि उनले चाहिँ सन्ताउन्न विद्यालयहरू स्थापना गरे त्यस्तै देव शमशेरले सन्ताउन्न विद्यालयको स्थापना गरे भने स्कुलका पिता भनेर पद्म शमशेरलाई चिनिन्छ पद्म शमशेरले पनि थुप्रै स्कुलको स्थापना गरेका थिए त्यसकारण चाहिँ उनलाई स्कुलका पिता पनि भनिएको हो त्यस्तै नेपालमा महिला शिक्षाको सुरुवात चाहिँ कुन प्रधानमन्त्रीको पालामा भएको हो त वीर शमशेरको पालामा वीर शमशेरको पालामा चाहिँ नेपालमा महिला शिक्षाको सुरुवात भएको हो देव शमशेर कति दिन प्रधानमन्त्री भएका थिए त एक सय चौध दिन प्रधानमन्त्री भएका थिए काठमाडौँको विभिन्न ठाउँहरूमा उजुरी पेटिकाको व्यवस्था कृषिको लागि वैज्ञानिक सुधारको प्रयास जस्ता कार्यहरू चाहिँ देव देवशमशेरले गरेका थिए कृषिमा वैज्ञानिक सुधारको प्रयास र काठमाडौँका विभिन्न ठाउँमा चाहिँ उजुरी पेटिकाको व्यवस्था गरेका थिए सुधारवादी स्वभावका देवशमशेरलाई षड्यन्त्रपूर्वक हटाइएको थियो उनलाई चाहिँ नारायण ही ढासदरबारमा चाहिँ बोलाइ बन्दी बनाएपछि श्रीपाँजलाई चाहिँ रिभाल्भर देखाएर चाहिँ बर्खास्त गर्न लगाइएको थियो सुधारवादी स्वभावका राणा प्रधानमन्त्री देवशमशेरलाई षड्यन्त्रपूर्वक हटाइएको थियो उनलाई नारायण हीति दरबार बोलाएर बन्दी बनाएपछि श्रीपाँजलाई चाहिँ रिभाल्भर देखाएर चाहिँ देवशमशेरलाई बर्खास्त गर्न लगाइएको थियो देव शमशेरको निधन चाहिँ कहिले भएको थियो त विक्रमस उन्नाइस सय सत्तरीमा भारतको मन्सुरीमा भएको थियो भारतको मन्सुरीमा उन्नाइस सय सत्तरी विक्रमस उन्नाइस सय सत्तरीमा चाहिँ देवशमशेरको निधन भएको थियो नेपालका सुधार प्रेमी राणा प्रधानमन्त्री भने कसलाई चिनिन्छ त देव शमशेरलाई चिनिन्छ महत्त्वपूर्ण विषयवस्तु फेरि एकपटक धीर शमशेरका काँला छोरा देव शमशेरको जन्म विक्रमसम् उन्नाइस सय उन्नाइसमा भएको थियो सुधारवादी र उदारवादी राणा प्रधानमन्त्री भनेर चिनिने देवशमशेर शिक्षित थिए र यिनले चाहिँ चौध वर्षसम्म प्रधान सेनापति भएर काम गरेका थिए नेपालका सुधार प्रेमी अथवा सुधारवादी अथवा उदारवादी राणा प्रधानमन्त्री भनेर रा कुन राणा प्रधानमन्त्रीलाई चिनिन्छ त देवशमशेरलाई चिनिन्छ विक्रम सम्मत उन्नाइस सय उन्नाइसमा जन्मिएका देव शमशेरको निधन चाहिँ कहिले भएको थियो त विक्रम समत उन्नाइस सय सत्तरीमा भारतको मन्सुरीमा भएको थियो त्यस्तै देवशमशेरको निधन भारतको मन्सुरीमा भयो भने स्वास्थ्य उपचारको क्रममा चाहिँ भारत गएर राजीनामा गर्ने राणा प्रधानमन्त्री चाहिँ को हो त पद्म शमशेर यो भारतसँग जोडिएको विषय भएको हुनाले चाहिँ मैले यसलाई पनि जोड्न खोजेको स्वास्थ्य उपचारको बाहनामा भारत गएर राजीनामा गर्ने राणा प्रधानमन्त्री चाहिँ पद्म शमशेर हुन् र विक्रम सम्बु उन्नाइस सय सत्तरीमा भारतको मन्सुरीमा चाहिँ निधन भएका राणा प्रधानमन्त्री चाहिँ को हो त देव शमशेर हुन् राणा शासनकालमा चाहिँ कुन कुन प्रधानमन्त्रीलाई चाहिँ बलपूर्वक पदमुक्त गरिएको थियो त पद्म शमशेर र देव शमशेर दुईजना राणा प्रधानमन्त्रीलाई चाहिँ बलपूर्वक पदमुक्त गरिएको थियो र तीमध्ये चाहिँ स्वास्थ्य उपचारको बाहनामा भारत गएर राजीनामा गर्ने प्रधानमन्त्री चाहिँ पद्म शमशेर र भारतको मन्सुरीमा निधन भएका प्रधानमन्त्री चाहिँ को हुन् त देव शमशेर विक्रमसम्म उन्नाइस सय सन्ताउन्नमा प्रधानमन्त्री भएका देवशमशेर उनले चाहिँ विक्रमसम्मुद उन्नाइस सय सन्ताउन्नदेखि उन्नाइस सय अन्ठाउन्नसम्म जम्मा एक सय चौध दिन प्रधानमन्त्री भएर चाहिँ शासन सञ्चालन गरे त्यसैले नेपालको इतिहासमा चाहिँ सबैभन्दा छोटो कार्यकाल भएका प्रधानमन्त्रीको हुन् त देव शमशेर नेपालको इतिहासमा सबैभन्दा छोटो कार्यकाल भएका प्रधानमन्त्री देवशमशेर कति दिनसम्म शासन सञ्चालन गरेका थिए त एक सय चौध दिनसम्म छोटो कार्यकाल भए तापनि सुधार प्रेमी राणा प्रधानमन्त्री देव शमशेरले आफ्नो शासनकालमा चाहिँ सन्ताउन्न विद्यालयहरू स्थापना गरेका थिए भने स्कुलका पिता भनेर कुन प्रधानमन्त्रीलाई चिनिन्छ त पद्म शमशेरलाई पद्म शमशेरले पनि थुप्रै स्कुलको स्थापना गरेका हुनाले यिनलाई चाहिँ स्कुलका पिता पनि भनिएको हो पद्म शमशेरलाई स्कुलका पिता भनिन्छ त्यस्तै नेपालमा महिला शिक्षाको सुरुवात कुन प्रधानमन्त्रीको पालामा भएको हो त वीर शमशेरको पालामा नेपालमा महिला शिक्षाको सुरुवात भएको हो गोर्खापत्रको प्रकाशन कहिले र कसको पालामा भएको थियो त विक्रमसँग उन्नाइस सय अन्ठाउन्न वैशाख चौबिसमा देवशम्सेरको पालामा भएको थियो भाषा पाठशालाको स्थापना गर्ने प्रधानमन्त्री पनि को हुन् गन्त देवशमशेर उनले चाहिँ विक्रमसँग उन्नाइस सय अन्ठाउन्नमा भाषा पाठशालाको स्थापना गरेका थिए सुधारवादी स्वभावका राणा प्रधानमन्त्री देवशम्शेरलाई षड्यन्त्रपूर्वक हटाएको थियो उनलाई नारायण हिटी दरबारमा बोलाएर चाहिँ बन्दी बनाएपछि श्रीपाँसलाई चाहिँ रिभाल्वर देखाएर देव शमशेरलाई चाहिँ के गरिएको थियो त बर्खास्त गर्न लगाइएको थियो देव शमशेरले काठमाडौँको विभिन्न ठाउँहरूमा चाहिँ उजुरी पेटिकाको व्यवस्था कृषिको लागि वैज्ञानिक सुधारको प्रयास जस्ता कार्यहरू चाहिँ उनले गरेका थिए दिउँसो बाह्र बजी तोप पड्काउने चलन पनि कसले चलाएका थिए त देवशमशेरले चलाएका थिए राणा शासनकालमा दुईजना प्रधानमन्त्रीहरूलाई चाहिँ बलपूर्वक पदमुक्त गरिएको थियो ती को हो को हो त पद्म शमशेर र देव शमशेर प्राणाकालीन प्रधानमन्त्री पद्म शमशेर र देव शमशेरलाई चाहिँ बलपूर्वक पदमुक्त गरिएको थियो देवशमशेरलाई प्रधानमन्त्री पदबाट हटाउने अथवा प्रधानमन्त्री पदबाट चाहिँ पच्युत गर्ने चाहिँ को हुन् त चन्द्र शमशेर चन्द्र शमशेरले देवशमशेरलाई चाहिँ प्रधानमन्त्री पदबाट पच्युत गरेका हुन् र चन्द्र शमशेरले देवशमशेरलाई प्रच्युत गरिसकेपछि देवशमशेर धनकुटा गई बसेकाले चाहिँ उनलाई अथवा देवशमशेरलाई चाहिँ के भनिन्छ त धनकुटे राजा भनिएको हो देवशमशेर प्रधानमन्त्री पदबाट चाहिँ प्रच्युत भएपछि कहाँ गएका थिए त धनकुटा गएका थिए उनी प्रच्युत पछि चाहिँ धनकुटा गएर बसेका हुनाले चाहिँ उनलाई चाहिँ धनकुटे राजा भनेर चिनिन्छ साथीहरू तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो यदि मन परेमा लाइक र सेयर गर्न नबिर्सनु होला त्यस्तै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गरेर तपाईँले डाउनलोड गरेर पढ्न सक्नुहुनेछ त्यस्तै हामीलाई लोकसेवा ज्ञानका रूपमा चाहिँ ट्विटर र इन्स्टाग्राममा फलो गर्न सक्नुहुनेछ भने फेसबुक पेज लोकसेवा ज्ञान सर्च गरेर तपाईँले हाम्रो फेसबुक पेज लाइक गर्न सक्नुहुनेछ धन्यवाद